आइसकेँ कपाल सपाल चट्ट पारेर आएँ, काटिसकेँ मैले चाहिँ. आज नि मुले भन्छ कि साँटेर गाउँ अनि यतातिर फुस्टारहरू हाइवेमा ट्याक ट्याक लाएर हिँड्न ट्याक्क उता. फेरि यहाँ चाहिँ यो चाहिँ शारद कलेज भन्छ होइन, तनु सात. हामी चाहिँ ट्याक्क चिल पारा यत्रो पक कटो चिगाई. फेरि पनि हेलो अनि नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल. आई होप सबैजना सन्चै हुनुहुन्छ होला. म पनि एकदम सन्चै आरामै छु. अनि आज चाहिँ म चाहिँ होइन कपाल काट्न गइदिनुलाएको है. कपाल ट्याक्क चट्ट पाराले कपाल काटिदिने आइदिने हो कि आज चाहिँ. के हुन्छ कपाल काट्न त्यहाँबाट जान नि सक्छु जान नि सक्दिनँ, त्यहाँ सहाँ पुग्यो भने चाहिँ कपाल काट्न जान सक्छु भनेको छु कि. त्यहाँबाट चाहिँ कपाल काट्न सक्छु आज चाहिँ मैले. त्यही भएर मैले आज कपाल काट्न लगाएको होइन. लुक्स हेरौँ कस्तो भयो कपाल, यस्तो धेरै लामो भएर ज्याङ्ग्याङ्ग देखियो कि. त्यस्तो लामो यता साइड साइडको हानिदिन पऱ्यो, मुडु लगाइदिन पऱ्यो. त्यही भएर अन्त यहाँ यस्तो छ भ्यूहरू. साँट्ठ लाएर जानु पनि भयो कपाल काट्नलाई ट्याक्क पारा. रेडै आइदिने आज कपाल, माथिको त रेड दिनँ, साइड साइडको रेड दिन पऱ्यो, मुले टानेर आइदिनु पऱ्यो ट्याक्क लाएर. म उता उति गएर भेट्छ है त गाइस. आफै लाखु हेर्न मा रातो चाक देखाएर हट मा कुरो यस्तो दाम बवाल भिर्सकेँ. म चाहिँ होइन फुस्टारतिर आइसकेँ, कपाल सपाल चट्ट पारेर आएँ, काटिसकेँ मैले चाहिँ. आज नि मुले टान्दिएको अलिअलि मात्र उगारे है. कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ मेरो कट चाहिँ होइन, मैले अलिअलि माथिको पनि छुटाइदिएँ. यहाँ चाहिँ साँटेर भन्छ कि साँटेर गाउँ अनि यतातिर फुस्टारहरू हाइवेमा ट्याक ट्याक लाएर हिँड्न ट्याक्क उता. फेरि यहाँ चाहिँ यो चाहिँ शारद कलेज भन्छ होइन, तनु शारद कलेज. हामी चाहिँ ट्याक्क चिल पारा यति हिँडिदिने हो कि. कपाल काट्यो आयो बसिदियो हिँडिदियो. आज चाहिँ म चाहिँ कपाल काट्न आइदिएको ट्याक्क यतापट्टि आएर. कस्तो भयो कमेन्टमा भनिदिनुहोस् है कपाल. अनि यस्तो भ्यूहरू भ्यूहरू नि कति देखाउने हो र भयो, त्यति नदेखाइदिउँ होइन, यत्तिकै ठिक छ. अनि म चाहिँ अहिले फुस्टारतिर आइसकेँ, फुस्टारको ओह्रालो झर्दै हो चिनी नयाँ भ्यू. यतैतिरको मान्छेले चाहिँ चिन्छन्, उतातिरको मान्छेले चिन्दैनन् त्यति. त्यही भएर म चाहिँ यहीँ इन्ड हान्दिनँ. त्यतातिर लास्ट झ्याउहरू आयो कि रोडमा भ्लग बनाउँदै. गाडी आछ आछ बोली नपाइने कि, गाडीको साउन्ड धेरै आएको आई आएको आई आएको आई गरेर बोली नपाइने. बोले पनि नसुनि नि, मैले त भ्लगै काटेर फ्याँकिदिन्छु होला. त्यो चाहिँ बनाउनु त बनाएछु, काटेर फ्याँकिदिन्छु होला. गाडी साडी आएको पुरै भएको त्यस्तो चाहिँ. अनि त्यहाँ चाहिँ मकै हेर्नु न कस्तो भयो, पानी नपार स्याट हेर्नु त गाइस. मकै म्याक हेऱ्यो चाहिँ थापाकाजीको घर रहेछ. आज यताबाट आइदिएको यताबाट हिँडिदिएको यस्तो भयो त. पानी नपरेर मकै नै पुरै गह भने, पानी नपरेपछि यस्तो हुँदो रहेछ कि. मकै अनि कस्तो भयो पुरै पातै लिखिरिक्क लिखिरिक सुलुक्क सुलुक्क पर गइदियो है. हेर्नु सक्नुहुन्छ मेरो मैले हेरि क्याम लिनु हेर्न सक्नुहुन्छ है. कस्तो भयो लुख्रुक्क लुख्रु. अनि म त अनि यतापट्टि आएर उता रोडको बाटो त गइदिन कि. म त गाडी आएर गाडीको छ टिप्पर आहा नौ दसवटा टिप्पर आहा. भ्लगै बनाउनु नपाएको कि गाडीले गरेर है. टिप्परमा कृतेसी यहाँ ठाँस्ने यति आएको है. माकुर कस्तो बत्र रफ्तार आउँछ, हावा त्यस्तै फ्याँक्छ. फ्याँकेपछि त भ्लगै बनाउनु नपायो. मैले बनाउँछु त काटेर फ्याँकिदिन्छु कि. यस्तो सानो आइदिएको माकुर सुटेको आएर मलाई त. अनि म त यता पुरानो बाटोतिरबाट आइदिएको कि. तपाईँहरूलाई जे जस्तो भयो नि अब देखाउन त पऱ्यो, अब भ्लग गर्न पऱ्यो. त्यही भनेर म त यता पुरानो पहिला बाटो आइदिएको कि. कस्तो भयो कमेन्ट गरिदिउँ त होइन. कपाल कस्तो भयो अनि काहीँ चाहिँ मगाई चाहिँ होइन, काहीँ ठुलो कोही काहीँ सानो भएको छ होइन. म तपाईँहरूलाई पनि त्यो पनि देखाइदिन्छु होइन, काहीँ ठुलो काहीँ मकै त्यो म देखाइदिन्छु. हेर्नु गाइस यहाँ चुस छ, त्यहाँ बिचमा चाहिँ यत्रो यत्रो अग्लो छ है. मोल पायो नि त त्यहाँ होइन, मोल हालेपछि होइन मोल पायो. अनि यस्तो भयो मकैको पातै लिख्रिक्क लिख्रिक्क भयो. खेतीतिर चाहिँ अलिक तैभिषेक तैभिषेक भएको छ.
हाम्रो चिउलीको भट्टी ठुलो छ कि भट्टी ए टिप्प डोजा रह्यो माथिसँग छ कि माथि डाँडासँग छ हेरि यहाँ यहाँबाट सट्ठै उहाँ माथिसँग छ कि चिउली घटे माथि माथि इँटा इँटा चाहिँ माथि माथि सुकाइरहेको हुन्छ नि कि सुकाइरहेको हुन्छ नि मकै यो किन यस्तो भयो भने पानीले गरेर हो कि मरिहा ओइलाखा मकै यार पानी नपाएर ओइलाखा मकै उहाँ चाहिँ कति राम्रो भयो त्यहाँ चाहिँ यहाँ चाहिँ यो के भयो ओइलाखा के मकै नै यस्तो हुन्छ है लास्ट धुलो के क्यामेरामा लास्ट धुला आउँछ त्यहाँदेखि अब एडजस्ट गर्नु पऱ्यो यसरी नै अनि मकै चाहिँ यो काहीँ गोडेपछि मोल पाएर ठाँ चाहिँ राम्रै भएछ होइन सेपिलो नभए ठाँ सेपिलो भए ठाँ चाहिँ ठिकठिक्क परेखा उहाँ भट्टी फाइनली म चाहिँ घरमा आइपुग्न लागिसकेँ गाइज होइन त्यहाँ पनि त्यस्तो भयो त्यहाँ अलि धेरै उस रहेछ रुखहरू अलि रहेछ शीतल भएर अलिक कालो केही देखाएन अन्धकार ब्लोर जस्तो कस्तो देखाइदियो त्यहाँ मैले भिडियो इन्ट हान्दिएँ त्यस्तो एकचोटि यसरी गरेर हेरेको ब्लोर देखाइदियो त्यहाँबाट मैले चाहिँ त्यहाँनिर भिडियो कट गरिदिएँ गरेपछि म चाहिँ फाइनली घरतिर आइपुग्नु लागिसकेँ स्याट्ठ यो उकालो उक्लेर भ्याएपछि ट्याक्क यो उकालो उक्लेर हेऱ्यौँ बाटोदेखि त्यो घुम्तीबाट उगाएपछि हाम्रो घर ट्याक्कै आइहाल्छ कि अस्ति नैको मैले भ्लगमा ऊ अस्ति नै मैले कटर चोरेको भ्लग पनि हालेको थिएँ है कहिले हुन्छ खाने बेला कमेन्ट गर्नु त गाइस कटर रहेछ नि हेरौँ न कटर तेरो नि पाल आउँछ पक कटर मलाई नि खाने हो एक दिन त्यसको नि बाँकी छ कि दिन खाइदिने हो भ्याइदिने हो सबै होइन यहाँ हुँदाखेरि यहाँको लिची त छोडिन्थेन हेर यो लिचीको बोट हो क्या यो लिची त छोडिन्थेन हो नि म त बाँकी राख्छु राख्दिनँ म बाँकी राख्दिनँ फाइनलीमा म चाहिँ घर आइपुग्ने बेला भइसक्यो घर आएपछि मेरो कपाल काटेको लुक्स हेर्न सक्नुहुन्छ गाइज कपाल काटेको लुक्स यता पुरै कस्तो खरिखुन नै भएछ यार बाँस सास पुरै काटिदिइसकेछन् जोग र मैले हान्दियो पुरै यहाँ चाहिँ यस्तो डढेर लाएर यस्तो खुरिखन नै भयो होला भनेर सोचेको थिइनँ यार मैले अनि यो बाँसहरू पुरै काटेर भर्खरको तामाहरू मात्र छ कि हात पनि गल्छ यार अझ त भ्लग बनाउँदाखेरि नै हात पनि गल्छ त्यो गर्छ त्यही भएर अगाडि छ म चाहिँ उकालो उक्लिँदैछु हाम्रो चाहिँ यस्तो छ कि ठाडे होइन स्याटा परेको यसरी छ होइन ठाडे ठाडे लिचीको बोट गाइस लिची गाइस लिची लिची जस्तो सम्झ छ गाइज म चाहिँ फाइनली घर आइसकेँ आएपछि अब के हुन्छ तपाईँहरूलाई म देखाइहाल्छु देखाएपछि म तपाईँहरूले हेरिहाल्नुहुन्छ हेरेपछि तपाईँहरूलाई हेरेपछि मजा नि आउन पऱ्यो नि सब्सक्राइब गरिदिउँ ड्याङडुङ नयाँ हुन्छ जतिले अनि पुरानो हुन्छ त्यो नि अल हाने हेर्नु अल बेलायकन अल गरिदिउँ तपाईँहरूलाई भिडियो आउँछ सहिलो हुन्छ हेर्नलाई म चाहिँ आइपुगिसकेँ हामी घर आइपुगिसकेँ म चाहिँ ट्याक्क लाएर ट्याक्क भ्यू हेर्नुहोस् तपाईँहरू गाइस मैलको डाँडा आइसक्यो मैलको डाँडा आइसक्यो म चाहिँ अब घर आइपुगिसकेँ तपाईँहरूलाई थाहा छँदैछ होला मेरो घर कहाँ हो भनेर आइपुग्नु लागिसक्यो है घर म चाहिँ
अब घर गएर एकछिन भिडियो एडिट गरेर अनि सुत्छु अनि अपलोड गर्छु, उठेर अपलोड गर्छु। त्यसपछि नै हुन्छ अनि नेक्स्ट भिडियो हुन्छ। अनि मेरो आजको लागि चाहिँ यति नै हुन्छ होला। कपाल काटेको भिडियो चाहिँ मैले बनाउन पाइनँ, कपाल काटेको भिडियो चाहिँ बनाउनु पाइनँ। त्यही अलिक कस्तो लाग्यो, एक्लै थिएँ, कसैले कोही पनि भएन, क्यामरासँग पनि क्यामरामेनहरू कोही पनि भएन। त्यही भएर म चाहिँ सकेँ, घर च्याप्टा लाएर आइसक्यो, निलो टिनो लाग्यो घर चाहिँ, अनि अलि आइसकेँ म चाहिँ घर। है त गाइज, अहिले भेट्छु म। दारी सारी नि, यता दारी तलको दारी सारी नि काटिदिएँ गाइज, कस्तो त क्या कमेन्ट गरिदिनु होला। अनि यो त माथिको केही गर्न, यतापट्टि पलाएको छैन दारी, यहाँको चाहिँ मैले फ्याँकिदिएँ, यहाँ भोकै दायरी चाहिँ। कमेन्ट कस्तो त क्या कमेन्ट गरिदिनु होला है त गाइज। म चाहिँ फाइनली घर आइसकेँ, च्याट्टा पारा कपाल सपाल काटेर घर आइसकेँ। घर आएर अनि त्यहाँ के गर्ने भने अन्त यतिकैमा अनि म चाहिँ भिडियो एन्ड गरिदिनु लाएको। नयाँ हुनु जतिले सब्सक्राइब गरिदिउँ, डोन्ट फरगेट टु लाइक एन्ड सब्सक्राइब, प्लिज ब्याक एन्ड गरिदिनु होला, अल गरिदिनु होला। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। आफू सधैँ भएर आफू र आफ्नो परिवार सधैँ भएर हाँसी खुसी रहनु होला। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।